सबैजनालाई नमस्कार। यहाँहरूले बेपत्ता सिपाहीको भाग 1, 2, 3 र 4 एकदमै उत्साहका साथ सुनेर साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरैजनाले सोध्नुभएको थियो सिपाहीको डायरीदेखि नै नीलम चाहिँ कसरी कहिले के गरी तपाईँ एक्सपोज गर्नुहुन्छ भनेर, कसैजनाले पिक्चर खोज्नु भएको थियो, मैले चाहिँ तपाईँहरूलाई बाचा गरेकै थिएँ। समय आएपछि पक्कै पनि त्यो दिन चाहिँ तपाईँहरूलाई थाहा दिनेछु भने चाहिँ यो भाग 5 भाग्यमान नै भन्नुपर्छ, केही फरक गर्न गइरहेका छौँ र नीलमको रहस्य चाहिँ तपाईँहरू आफै बुझ्नुहुनेछ, आफै पत्ता लगाउनुहोस्। आज दैलेखबाट नयाँ फौज आएको थियो, लाग्थ्यो ठुलै लडाइँ हुँदैछ, सायद रुकुम रोल्पातिर होला, कहाँ होला थाहा थिएन। नयाँ फौजसँग कुरा भयो, आज ड्युटी नयाँ टिमसँग, म पुरानो कमरेड सेक्सन कमान्डर पनि। एकजना गोलो अनुहार भएको सिलो कमरेड आउनुभयो, उहाँले M16 बोक्नुभएको थियो, दौरासँग हात मिलाउँदै भन्नुभयो, म कमरेड दिलासा, प्लाटुन कमान्डर दैलेख घर। बहिनीको घर कहाँ हो? मेरो बाके पहाडको घर भवानी गाविस दैलेख। ए हो र, मेरो पनि दैलेख नौमुली हो। ल कमरेड रन्ज, यता आऊ त। एकजना कमरेड उभिनु भएको थियो, सायद उहाँको रनर हो कि, मभन्दा अलि थोरै जेठी जस्तो लाग्थ्यो, उहाँ आउनुभयो। ल उनी पनि दैलेख कि, कमरेड वन्दना, दुवैजनासँग बस्नुहोस् ड्युटी। ल बहिनी भोलि भेटौँला, म सबै चेक गर्नु छ, रिपोर्ट गर्नु छ, कमरेडले बोलाउनु भएको छ। कमरेड दिलासा जानुभयो कमरेड रञ्जनालाई छोडेर। गफ सुरु भयो, नयाँ टिमसँग कुरा गर्नु मझै बेग्लै, झन् त्यसमाथि युद्ध मैदानका सहयात्री, अनेकन कथा कहानीले भरिएका अन्तरङ्ग कुरा कहानीसम्म पनि हुने। लामो श्वास तानिन्, माथि रुखतिर हेरिन्, त्यसपछि चट्ट मिलेको अनुहार मतर्फ पार्दै भनिन्, मामा, मामाको पिसियो थियो, एक दिन सदरमुकामबाट आर्मी आए, मामालाई लगेर गए, आरोप थियो सिआइडी गरेको। यो पिसिओबाट माओवादीले कल गरेर थर्काउँछन्, हामीले जेठा मामालाई खबर गऱ्यौँ, उहाँ आर्मीमा सुबेदार हुनुहुन्थ्यो, हामीले सोच्यौँ मार्दैनन् होला, तर मारिदिएछन्, अब हामी बेसहारा भयौँ। हामीलाई मामाले हेर्नुभएको थियो, म 8 कक्षामा पढ्दै थिएँ, मेरा निर्दोष मामालाई मारे, यो देखेर मलाई भित्रैदेखि बदलाको भावना आयो, अब ती हत्यारालाई सजाय दिन्छु, मैले पढ्न छोडेर त्यतैबाट आएँ, मैले सिधै सेनाको तालिम लिएँ, मेरो मनमा क्रान्तिको ज्वाला दन्केको थियो, सम्झेँ भने अहिले पनि खुन खौलन्छ, यी सबै हत्यारा दुश्मनलाई मार्छु, मेरो बदलाको भावनाले उग्र रूप लियो। मैले त्यसै रिसले एकपटक छोपिसकेको सिपाहीलाई पनि गोलीले उडाइदिएँ, मैले मेरो रिसलाई थाम्नै सकिनँ, मेरो मामाले कसैको केही बिगार्नु भएको थिएन। गोरु अनुहार कालो पार्दै भनिन्, अघिसम्म सिम्पल देखिएकी कमरेड 81 उग्रचण्डी देखिन्। सहजै अनुमान लगाउन सकिन्थ्यो उहाँभित्रको ज्वाला, पार्टीमा यस्तै ज्वालाको जरुरत थियो। फेरि शान्त भइन् र भन्न थालिन्, सानो भाइ थियो, मामाको मृत्युको पछि हाम्रो सहारा नै गुम्यो, हाम्रो परिवार निकै गरिब थियो, बाबा भारतमा काम गर्नुहुन्थ्यो, त्यसैले गुजारा चल्थ्यो, हामी विद्यालयबाटै हिँडेका थियौँ, हाम्रो घरभन्दा माथि माओवादीहरू फेला पर्थे। भोलिपल्ट भाइ आयो काकासँग, भाइ निकै रोयो, दिदी मलाई छोडेर नजान है, मलाई कसले माया गर्छ, भाइले निकै भाइको निकै माया लाग्थ्यो, मेरो आँखा रसाए, मलाई कमान्डरले माथितिर लैजानुभयो, मेरो गहना झिकेर बुझाउन गई मेरै साथी, हामी 9 स्कुलबाट ड्रेसमै आएका थियौँ, म जोसिलो भएकोले मलाई एउटा बन्दुक दिनुभयो, मलाई पड्काउन आउँथेन, ल यसरी बोक्नु, मैले बन्दुक बोक्दा साँच्ची नै कता कता पुगेको जस्तै लाग्यो, अरू केही पनि सोचिनँ, हामीलाई ड्रेस लगाउन दिए, आमा पनि निकै रुनुभयो अरे, अब नजा भन्न पनि सक्नु भएन, जा पनि कसरी भन्नु, त्यसैले अङ्कल आउनुभएको रहेछ, त्यतिखेर लहरै चलेको थियो, हामी आएपछि अरू पनि थपिए। हजुरले सुप्रिम कमान्डर देख्नुभएको छ? कुरा गर्दा गर्दै रोकिएर प्रश्न सोधिन्, देखेकी छु, मैले हल्का ठट्टौली पारामा भने। कहाँ? उनको अनुहारमा चमक थियो, फोटामा, मैले जिस्किँदै भने। उनले पनि हाँसो थाम्न सकिनन्, सोचिओलिन् सायद म पनि उनी जस्तै रहेछु, हा हा हा, हामी दुवैजना मजाले हाँस्यौँ। सुप्रिम कमान्डर देख्न निकै मन लाग्थ्यो, साँच्ची नै भगवान् देख्नु जस्तै लाग्थ्यो, कस्तो हुनुहुन्छ होला, हामीले देख्नै पाएका थिएनौँ, उहाँको बारेमा कमान्डरहरूबाट मात्र सुनेका थियौँ।
माहौल नै त्यस्तै थियो, म मरे के हुन्छ र त्यसका लागि मर्ने हो। झन् हाम्रो देशलाई दुश्मनबाट मुक्त गराउनु थियो। यो हतियार भन्ने यस्तै रहेछ, कताबाट ताकत आउँछ खै, म एक्लै पनि लड्छु भन्ने जोस थियो। म पुरुष कमरेडको तुलनामा केही पनि कमजोर थिइनँ। एउटा कार्यक्रममा कमरेड विशालसँग भेट भयो, उहाँ अछामको म बाँकेको। खै किन हो, उहाँको शालीनता निकै मन पर्यो। भनिन्छ केटीको नजरले घायल बनाउँछ, तर म भने कमरेड विशालको नजरले घायल भएँ। उनको भद्र शैली, सुडोल र अग्लो शरीर, हल्का गहुँगुरो वर्ण, अगाडि कमरेडको ब्रिफिङ, तर मेरो ध्यान भने कमरेड विशालतर्फ थियो। उनी पनि घरिघरि मतर्फ हेर्थे। घायल पार्न हाम्रो नजर जुदाई सामान्य थिएन। म आटेली केटी हुँ, मैले नै लेखेकी हुँ पहिलो लेटर, लभ लेटर, त्यो पनि कमरेड विशाललाई। मेरो त्यो साहस सम्झेर अहिले पनि छक्क पर्छु। मैले नै थमाएकी थिएँ पत्र कमरेड विशालको हातमा। हरेक लडाइँपछि समीक्षात्मक बैठक हुन्छ, हरेक लडाइँबाट पाठ सिकेर अगाडि बढ्न। त्यही समीक्षात्मक बैठकमा कमरेड र मसँगै बस्नु पुग्यौँ। एकअर्कामा शरीर स्पर्श भयो, काउकुती जस्तो लाग्यो। अनौठो आनन्दले शरीर पुलकित भयो। हुन त त्योभन्दा अगाडि पनि कमरेडहरूसँग टच नहुने होइन, तर यो टच भने फरक थियो। तत्कालै हामी छुट्यौँ। मैले चिठी लेखेर पनि पठाएको थिएँ, जवाफ आएको छैन। ला, म त कहाँ हराएछु, सम्हालिदिए भने। कमरेड रञ्जना, पिर नगर्नुहोस्, एक दिन भेट हुनेछ कमरेड विशालसँग। हको कमरेड विशालसँग, को कमरेड विशालसँग, छ्या भनेको कुरा बाहिर आएछ। सरी सुप्रिम कमान्डरसँग भनेको नि। मैले आफूलाई बचाउन सफल भएँ। हुन पनि मलाई आजकल सुप्रिमभन्दा कमरेड विशाललाई भेट्न मन छ। धन्न उनले सोधखोज गरेनन्, नत्र फाँचो पुकाउनु पर्ने, उनी भन्दै गए। हाम्रो बा गढवाल गएर पैसा कमाउनुहुन्थ्यो, त्यसैले हाम्रो गुजारा चलेको थियो। हाम्रो घर धेरै विकटमा पर्छ, सदरमुकाम जान एक दिन लाग्छ। लेक गाउँ भन्छन् हाम्रो घर भएको ठाउँ। एउटा मैसी र दुईवटा गाई थिए, तारु र कालो, भुटुन खाने, मल बनाउने, त्यही त हुन्। बाबा गढवालबाट आएको जम्मा एक हप्ता भएको थियो। हामीलाई नयाँ कपडा ल्याइदिनु भएको थियो। म कक्षा छमा गाउँकै स्कुलमा पढ्थेँ। एक दिन आमा भुइँमा घाँस छपाउँदै हुनुहुन्थ्यो। बारुखमा गएर घाँस काट्दै गर्दा एक्कासी चिप्लिनु भएछ र सिधै ढुङ्गामा बजारिनु भएछ। बाको टाउको फुटेर गिदी नै ढुङ्गाभरि थियो। आमाले छुन पुग्दा त प्राण गइसकेछ। टाउको काखमा लिएर तर्कमान गरिन् आमाले। गाउँबाट मानिसहरू जम्मा भए। हामी जाँदा त आमा चित्त उडेर बस्नुभएको थियो। बाको फुटेको टाउको काखमा थियो, भाइ जम्मा 3 वर्षको थियो। आमाका चुरा फोरे, सेता कपडा लगाए, भाइको कपाल खौरिए। गाउँका मान्छेले भन्थे, अब तेरी आमा पहिला जान्छे, बस्दिन। अरू त के कुरा, आन्टीले पनि त्यही भन्नुहुन्थ्यो, हामी यिनीहरूलाई पाल्न सक्दैनौँ, जता पहिला जान्छन् त्यतै पठाइदिनु पर्ला। सबैले त्यही भनेपछि मलाई पनि चिन्ता लाग्थ्यो। साँच्ची नै आमा पहिला कहाँ जालिन्, अर्को बाबाले हामीलाई माया गर्ला कि नगर्ला। एक दिन आमालाई भने, आमा सबैले किन हो पहिला जान्छे तेरी आमा भन्छन् त। होइन छोरी, तिमी दुई मेरा मुटुका टुक्रा, किन छोडेर जान्छु बाबै, बरु दैलेख बजार गएर गिट्टी कुटेर पनि खाउँला। दुई दुईवटा मामा छन्, तिमी काउ माउलाई लाजले पनि पाल्छन्। आमाको कुरा सुनेर मन शान्त हुन्थ्यो। आमा किन पहिला जानुहुन्थ्यो र, बाबा हुँदा चुक्क नगर्ने आन्टी पनि आमालाई हेप्न थालिन्। धेरै आरोप लगाउँथिन्, अङ्कल असल हुनुहुन्थ्यो तर आन्टी पापी नै हुनुहुन्थ्यो। आमालाई पहिला जान्छ भनेर हल्ला गर्ने पनि उनी नै हुन्, अनेक टचर दिने। एकपटक त अङ्कललाई हाम्रो काम गर्ने देखेर देउरसँग पल्केकी भनेसम्म आरोप लगाइन्। आमाले आँखाबाट आँसु मात्र झार्नुभयो। के गरौँ, केही न केही भनौँ भने देउरलाई छोडेर गइदेला भनेर केही पनि भन्नु भएन आमाले। हाम्रो काम गर्नुपर्छ भनेर अङ्कललाई गढवाल पठाइन्। अङ्कल गएको 2 महिना भएको थियो। हाम्रो घर आएर भन्न थालिन्, साँच्ची नै तिमी कतै नलागेर कसरी सक्छौ हँ, मलाई त 2 महिना भयो बुढो गएको, बौलाउ जस्तो लागिसक्यो। आमाले हप्काइदिनु भयो, पाप मान्दिनस्, छोराछोरी यत्रो भइसक्यो कुरा बुझ्छन्। आमासँग हात हालेको पनि देखेको छु। मेरो आमाले जसरी पनि अरूको कुवालो गर्नुहुन्थेन। मलाई त साँच्ची नै गएर काटौँ जस्तो भएको थियो। माओवादी भएपछि एकपटक गाउँमा गएँ, मैले आन्टीको चुल्टो समातेर घुमाएकी छु। अङ्कल पनि नभएको, भाइ पनि नभएको फैला पारेर भकुर्नु भकुरे। जानिनँ, बिराएँ, गल्ती भयो भन्ने बनाएर छोडेँ। अहिले त आमालाई बडो सम्मान गर्छे। दिदी हजुर तपाईँ भन्छे, तर पहिले त पैटो कुवा भन्थे। मलाई र भाइलाई पनि बाबु खायो, अब के खान्छौ तिमीहरू, टोकमुले त आऊ भन्थे।
जब मलाई रिस उठ्छ तब कोही पनि देख्दिन, तर कोही नहुनेको भगवान् हुन्छन् हो रहेछ। गाउँकै एकजनासँग रङ्गै हात पक्रिनु भएछ। एक हप्ताभित्रै छिन देखियो। हाम्रा माओली देउता खतरा छन् भन्छन् सबैले। गाउँले अङ्कललाई झिकाए। आन्टी धुरु धुरु रुनुभयो। ठिक्क दुई महिना पनि टिक्न सकिनुहोस् है, अङ्कलले मुखैमा थुकिदिनु भयो। त्यसपछि धुरु धुरु रुनुभयो। बुढापाकाले पनि केही सल्लाह दिन सकेनन्। कोही भन्छन् छोडिदे, अब स्वीकारौँ, गाउँलेको अगाडि के गर्नु, घरको न घाटको भएन आन्टी, तर आमा सम्झाउँदै हुनुहुन्थ्यो। अब के गर्ने, माफ गर्दा राम्रै होला। साँच्ची नै कमरेड रञ्जनाको कुरा सुनेर मेरा आँखा आँसु भरिएका थिए। उनी पनि सिरियस देखिन्थिन्। कतिखेर त रुन लागेको जस्तो स्वर नै बिग्रिन्थ्यो, फेरि सम्हालिँदै बोल्थिन्, कतिखेर शान्त कतिखेर उग्र। ठिक गरेछौ, मानिस आफ्नो भएर के गर्नु, राक्षसलाई सजाय दिनै पर्छ। मलाई पनि मन जिङ्रिङ्ग भयो। पहाडको भिर आजकल त यति डर लाग्छ, झन् पहिला कुरै नगरौँ। मैले पनि मेरा बाबामाको कुरा सुनेको थिएँ, पहाडको भिरबाट छोराछोरी लोड्छन् भनेर तराई ल्यायौँ, अनि पहाडमा रुखबाट खसेर धेरै मान्छे मर्छन्। हाम्रो कान्छा बाकी छोरी पनि अपाङ्गता भएकी छन्। घाँस काट्दा रुखबाट लडेर हात भाँचिएछ, पछि काट्नु पर्यो भन्थे। हामी पहाड जाँदा दिदीलाई देखेका थियौँ, मान्छे कति राम्रो थिए तर गर्ने हात नै थिएन। त्यो देखेर भने हामी तराई पुग्यौँ, राम्रै भयो नि। हो नि कमरेड, त्यसैले त म पनि तात रगत बोकेर हिँडेकी छु। अँ, एउटा दुःखको घटना याद आयो भन्छु है त। हुन्छ, भन्नु न रञ्जना कमरेड। हामी कालीकोट हान्न जाने भनेर जाँदै थियौँ, दुश्मनले हेलिकप्टरबाट हमला गर्यो। हाम्रोतर्फ 3 घाइते हुनुभयो। पारी बाटोमा दुश्मन झारेछ, हामी रिट्रिङ भयौँ। हामी थोरै थियौँ, हमला तयारी थिएनौँ। दुश्मनले तलतिर गस्ती बढाएको थियो, हामी माथिबाट गयौँ, झन् माथिबाटै हमला गऱ्यौँ। हाम्रो धेरैजना साथी हताहत हुनुभयो। मेरै साथीलाई छोपेर बलात्कार गरेछन्। गुप्ताङ्गमा राइफलको ब्यारेल घुसाएर बर्बर तरिकाले मारेछन्। लासलाई एकैमाथि अर्को चढाएर गएछन्। सायद सबैजना मार्यो भनेर हो कि उनीहरू फेरि हेलिकप्टर आयो, दुश्मन फर्कियो। हामी माथि गएको भक्कानु छुट्यो। मेरो साथीको बिजोग देखेर हाम्रो टोलीका 17 मरेका थिए। हामीलाई लास पुर्न निकै कठिन भयो। हामी जङ्गलमा हरायौँ। तैपनि हजारौँ दमितहरूको आवाज र आशीर्वाद बोकेका हामी, युद्ध मोर्चामा हाम फालेका हामी राता मान्छे, लडाइँमा जानु भनेको ससुराली गएको जस्तो होइन। जहाँ सम्मानै सम्मानले भरिपूर्ण होस्, बाटो चिरपरिचित होस्, यो त अन्जान अन्धकार अनकन्टार जङ्गलमा थियो। बाटो पत्ता लगाई युद्ध फत्य गर्न हिँडेका, टाउकोमा बलिदानको कफन बाँधेका जनमुक्ति सेना थियो। भोको पेट र बारुद बिनाको बन्दुक एउटै हो, तर हामी कयौँ हप्तासम्म भोकभोकै हिँडेका छौँ। त्यही सासले पेट भरेका छौँ। लाखौँ दमितको रक्षाका लागि मेरो सम्पूर्ण परिवारको बलिदान दिन्छु, त्यो पनि म हाँसी हाँसी। मलाई यो भावना कसैले सिकाएको होइन, भित्रैबाट आएको हो। उनी एकैछिन मतर्फ हेरेर रोकिन् र फेरि भनिन्, दुश्मनसँग त टन्नै गोली हुन्थ्यो, हेलिकप्टर थियो, तलब थियो, जति गोली उडायो त्यति आउँथ्यो। हामीले भने एक गोली एक दुश्मन, यही मन्त्र थियो, गर्न पनि त्यही पर्थ्यो। गाउँमा सिआइडीको पिर, जङ्गलमा ब्यारेक बनाऊ, पुरानो सत्ताको सेनाले सखाप पार्ने डर। सेकेन्डमा मरेर बाँच्थ्यौँ हामी। हजारौँ वर्षको शोषणबाट मुक्ति दिन महान बाटोमा छौँ। हाम्रा पाइला रोकिने छैन, भले शरीर ढलोस्। हामीमध्ये धेरैले बलिदान दिनु तयार हुनुपर्छ। बलिदानी बिना क्रान्ति सम्भव हुँदैन। दुश्मनका ब्यारेक खरानी पार्नुपर्छ। यो आकाश छुने बुलन्द मोरल छ, त्यही मोरल लिएर हिँडेका मुक्ति योद्धा हौँ हामी। एकजना मात्रै बाँचे पनि क्रान्तिको बट्टीमा हाम फाल्छौँ, मसाल बोकेर अगाडि बढ्छौँ। हाम्रो विजयको शङ्खनाद गर्दै जाने हो। दुश्मनको मेसिन गनलाई खलिखात खोज्ने यो महान शहीदहरूको बलिदानीले सम्भव भएको हो। ती हाम्रो सहयोद्धालाई सम्झनुहोस्, जसले दुश्मनलाई बलात्कार गरेको छ, हत्या गरेको छ, लाछी भएर हारको छटपटीले हाम्रो परिवारलाई निशाना बनाएको छ। निर्दोष हजारौँ जनताको रक्षक हौँ हामी। जनताको क्रान्तिको महान उद्देश्य पूर्तिका लागि हाम्रो बलिदानी दिने बेला आएको छ। हामी अदम्य साहस भएका महान योद्धा हौँ। दुश्मन दिन प्रतिदिन अत्तालिएको छ, हाम्रो आधार इलाकामा आउन सक्दैन, बरु हामी नै जानुपर्ने भएको छ। उनीहरूको ब्यारेक हान्न
दुलो चटाउन जनतालाई मुक्ति दिलाउनु छ यस्तै ब्रिफ गर्नुहुन्थ्यो हाम्रो कमरेड। तर दुश्मनको लाक्सी र कातर सरप्राइज अटकले उहाँका शब्द मात्र बाँकी रहे। उनी भावुक भइन्, आफ्नो कमान्डर गुमाउनुको पीडा पोखिन्। पक्कै पनि हाम्रो जस्तै परेको रहेछ, यस्ता त कति हुन् कति। कमान्डरहरू आमा बाबु भन्दा पनि नजिक थिए। म मात्रै कति भन्नु, अब हजुरको पनि भन्नुहोस् न प्लिज। कमरेड रञ्जना मतर्फ फर्किन्, अब मेरो पालो। म पनि सोच्न थालेँ, के चाहिँ सुनाऊ त। यस्ता हजारौँ अनुभव छन् मेरा पनि, सुरु गरेँ मैले पनि। मेरो पनि तिम्रो जस्तै छ कहानी, मेरो पनि पहाड घर। थाहा भइसक्यो तिमीलाई, हामी जिल्लावासी। म चाहिँ बाँके जन्मेको, प्रथम थिएँ पढाइमा। चार कक्षादेखि नै लगातार पहिलो भएको, दसमा पनि पहिलो हुन्थेँ तर दिनै नपाएर यता लागेँ। म पनि स्कुलबाटै आएको, मेरा पनि बाबा हुनुहुन्न, मैले पनि बाबाको मुख देख्न पाइनँ। यता आइसकेको थिएँ, दाजु पहाडमै जन्मेको, म तराई झरेपछि जन्मेको। तराईमा नातेदार थिए, अलि सुख हुन्छ कि भनेर आमा कुरा गर्नुहुन्थ्यो। कहिलेकाहीँ त भन्नुहुन्थ्यो बरु पहाडै ठिक, तर फेरि कुरा गर्नुहुन्थ्यो यी लालाबालाको त भविष्य बन्ला। आमाबाले निकै माया गर्नुहुन्थ्यो दाजु, भर्ती लाग्यो। गाउँमा माओवादीको धेरै चर्चा थियो, उनीहरू त घर नागिदिन्छन्, स्प्रिङवाला बुट लगाउँछन्। अस्ति गाउँमा पुलिसले घेरा हालेका थिए अरे, एउटाले पाकेटबाट रिमोट दबाएर पुरै माथि उडेर घर नागिदियो अरे। पुलिस समात्नु त कहाँ हो कहाँ, हेरेको हेरे भयो अरे। यी सबै कुरा सुन्दा मलाई पनि माओवादी भेट्ने ठुलो इच्छा थियो। माओवादी कता भेटिन्छ होला भन्ने लाग्थ्यो। पारी गाउँकी बुढियामाको घरमा राति नै सबै खानेकुरा ल्याएर राखिदिए अरे, सबै काम गरिदिन्छन् रे, गरिबका लागि लडेका हुन् रे उनीहरू, मतलब हाम्रा लागि। हाम्रो घर माटोले र काठले बनेको थियो, बरु पहाडको घर राम्रो थियो। साहुको धन लुटेर गरिबको बढी घरमा बाँडिदिन्छन् रे। गाउँका फटालाई मारिदिए, गाउँका मुखियाबाट तम्सुकहरू खोसेर गाउँमा मानिसहरूलाई बाँडेर भन्ने मैले सुन्ने भनेको यस्तै यस्तै हो। हाम्रो गाउँमा एकजना जमिनदार थिए, उनीहरू गाउँमा त बस्दैनथे तर उनको जमिन कति छ भन्ने बारेमा एक दिन त्यो जमिनदार म मेरो जग्गामा मात्र हिँड्छु भनेर हिँड्दा पनि उसको जमिन एक दिनमा हिँडेर सकिएन, यति धेरै छ उसको जमिन, यस्तै कुरा गर्थे। हाम्रै छिमेकमा पनि पहाडबाट झरेकाहरूको बस्ती थियो, कुनै दिन पहिला झरेका रहेछन् एकजना साहुबाजे भन्थे। उनको घरमा त काम गर्ने थारू पनि थियो, कमैया भन्थे। मलाई त्यो कुनै नाम होला भन्ने लागेको थियो। मलाई पनि माओवादी बनेर गाउँको त्यो जमिनदारको जमिन सबैलाई बाँड्न मन थियो। माओवादीहरू मानिस छैनन् जस्तो लाग्थ्यो। एक दिन गाउँमा माओवादीहरू आए, उनीहरूका कुरा कति मिठा। हाम्रो विद्यालयको सरले पनि उहाँहरूलाई साथ दिँदै भन्नुभयो, हामीबाट हजुरहरूलाई पुरै सहयोग हुनेछ, हजुरहरूको यो क्रान्तिमा हाम्रो पूर्ण समर्थन छ। उनीहरूलाई त्यो लवाई खवाई बोलाई सुनेर म पनि जाउँ कि जस्तो लाग्यो। भोलिपल्ट गाउँमा हल्ला भयो, हाम्रा गाउँका सातजना गएछन्। भोलिपल्ट नै सशस्त्र प्रहरी आयो हाम्रो गाउँमा, स्कुलमा सबैलाई लाइन लगाएर सोध्यो। हिजो आएका थिए, हामीलाई बन्दुक ताके अनि हाम्रो क्रान्तिलाई साथ दिनु भन्दै एकछिन भाषण गरेर हिँडे। सर, हामीलाई हजुरहरू आउनुभयो, खुसी लाग्यो भने। मलाई हाम्रो हेडसरको कुरा फिटिकै चित्त बुझेन, हिजो माओवादीलाई ठिक्क, आज फेरि सशस्त्रलाई ठिक्क। मलाई त यी बुढा को हुन् भन्ने पनि चिन्न गाह्रो भयो। हाम्रो सबैको घरै खान तलासी गरे, पिटपाट गरे, दुई चारजनालाई लगेछन्। हाम्रो घर चाहिँ आर्मीको भन्दैछ कसले, अनि हाम्रोमा पसेनन् रे। उनीहरू गए, फेरि भोलिपल्ट माओवादी आए। हामी सबैभन्दा ठुलो कक्षाका थियौँ, 10 कक्षा पढ्ने भएकोले हामीसँग छुट्टै अफिस कोठामा बसे, बाहिर सेन्ट्री राखे। म कक्षाको फर्स्ट भएकोले पहिले मलाई सोधे, मैले भने म तयार छु। हामी 5 जना तयार भयो, अब मलाई भित्रैबाट तयार भइसकेको थिएँ एकजनाले भनिदियो, निरुको दायित्व आर्मी छ। को निरु? उसले आखी बाउ खुन्चाउँदै भने, मेरो नाम निरु राउत हो, पार्टीको नाम वन्दना। त्यसपछि त्यहाँको कमान्डरले भन्नुभयो, कमरेड निरु बहादुर हुनुहुन्छ, उहाँको साहसको उच्च सम्मान छ। भोलि उहाँको दाजुलाई पनि हामी हाम्रै घर हाम्रै महान क्रान्तिमा ल्याउनेछौँ। तिम्रो त भाइ रहेछ, मेरो अहिले घरमा कोही पनि छैन, आमा एक्लै, छोरो उता छोरी यता। मेरो दाई आर्मी हो नि, दाई भर्ती भएर काठमाडौँ तालिम गर्न गएको थियो। पछि बुवाको मृत्युको खबर आयो, बुवाको मृत्युको खबर साउन 13 गते मात्र थाहा भयो। त्यतिखेर सुर्खेत थिएँ, हाम्रो टिममा सल्लाह भयो मेरो दाजु क्रिया गर्न आउँछ। उसलाई छोपेर सूचना दिने लिने अनि जागिर छुटाएर प्राण दिने, त्यसका लागि हामी बिचमा गाडी चढ्दै कतै जङ्गलमा जाँदै गरेर बाँकी पुग्यौँ।
नजिकै थियो सशस्त्रको क्याम्प। हामी एक टोलीमा परे भिड्ने हिसाबले तयारी थियौँ। म सहितको टोली पछाडि बसेर अर्को तिनजनाको टोली घरमा छिर्यो, तर मूर्ख भाग्यो। त्यसको बस्नु लेखेको, हामी मर्नु लेखेको। हाम्रो दुईजना कमरेड पहाड र कमरेड रन्जुको घटनास्थलमै मृत्यु भयो। हामी लड्न जाने भनेर गएका थिएनौँ आफ्नै दाजुमाथि, यस्तो कसरी त कमरेड? पार्टीको आदेश त्यसमा फेरि ऊ मेरो आफ्नै दाजु होइन, सौतेनी दाजु हो। त्यो त मेरो आमाले माया गरेर राखेको मात्र हो। कमरेड हजुरलाई थाहै छ, देशले माग्दैन, हामी आफैले दिने हो बलिदानी। फेरि क्रान्ति सफल पार्नका लागि हामी जहिले पनि अग्रमोर्चामा छौँ। त्यसैले त म 18 महिनामै प्लाटुन सह कमान्डर भएँ। हामी त उसलाई केही कुरा बुझेर छोडिदिने भनेका थियौँ। भेडो गयो के बुद्धि हुन्थ्यो? टाउको तलतिर पारेर त गोली हान्थे साई सेनाहरू। त्यो त हो, उनीहरू आफू बाँचेर आफूलाई हामीलाई मार्न चाहन्छन्, तर हामीहरू आफै मरेर उनीहरूलाई मार्न चाहन्छौँ। मर्न सक्नेले जसरी पनि मार्छ, त्यो त मैले पहिल्यै बुझेँ। हाम्रा कमरेडहरू कसरी सहिद हुनुभयो? हामी तिनजना वरै थियौँ। गाउँले देख्यो भने आफ्नै दाजु त्यो पनि क्रियावश्यकका लागि उठाउँछ भन्ने हुन्छ। गाउँले हामी विरुद्ध खनिन सक्थे, फेरि सशस्त्रको ब्यारेक पनि नजिकै थियो। क्रिया बसेको जम्मा 3 दिन भएको थियो। उसलाई पक्रेर ल्याउने सबै कुरा ओकलिसकेपछि मात्र म जाने भन्ने थियो। म गएको कुनै थाहा नपाउने हिसाबले जाने थियौँ। हामीसँग हतियार थियो, नजिकै सशस्त्र भएकाले थाहा पाएमा आउन सक्थ्यो। त्यसैले हामीले छिट्टो गरेर निक्लिहाल्ने थियौँ। पछि 81 गोली पड्क्यो। गाउँलेहरू पनि विरोधमा निस्क्यो। अब मलाई थाहा पाउँछन् भनेर हामी जङ्गलको बाटो निस्क्यौँ। कमरेड, यदि लडाइँमा हजुरको दाई आम्ने सामने भएमा गोली हान्नुहुन्थ्यो? किन नहान्नु? ऊ हाम्रो दुश्मन हो। मैले नहाने, उसले हान्छ। हाम्रो गोलीले दाजुभाइलाई हान्नुहुन्न भनेर लेखेकै छैन। दाजुभाइ भनेको घरमा हो, युद्ध मैदानमा त दुश्मन हो। हामीले दुश्मनलाई मार्नु छ, आफै मार्नु छ। तर सौतेनी दाजु भए पनि दाजु त दाजु नै हो नि। हो, तर यो साइनो चिन्ने वा चिनाउने समयभन्दा पनि फरक कित्ताबाट लडेपछि दुश्मन नै भयो, होइन र? माने कमरेड तपाईँको पार्टीप्रतिको लगाव। खासमा भन्यो भने म पहिला कुखुरा काटेको पनि हेर्न सक्दैन थिएँ, तर डर लाग्थ्यो। तर आज मानिस काट्न पनि सजिलै सकिने भयो। मलाई बाबाको मृत्युले त केही छोएन। आमाले मलाई छोरी मरी त्यसको मुख हेर्दिन भन्नुभएको छ, दाजुको विरुद्धमा गइयो भनेर। बुद्धि नभएकी बुढी आफ्नो जन्माको सन्तानलाई भन्दा सौताको छोरालाई बढी माया गर्छिन्। ऊ पनि त बुद्धु थियो। केटीका लागि 20 पिएछ, पछि गु खुवाएर बचाएको। ड्युटी सकियो, गएर आराम गरियो। भोलिपल्ट बहुवीर ब्रिगेडका कमान्डर उत्तम र कमिश्नर सौरभको अगाडि उभिनु भएको थियो। हामी सबैजना लाइनमा थियौँ। गोलो घेरा अलि बिहानै थियो। पूर्व क्षितिजमा भर्खरै लाली चढिरहेको थियो। हाम्रा लाल योद्धाहरू लडाइँमा होमिन दुश्मनको किल्ला र बङ्करलाई खरानी बनाउनका लागि तयार भएका थिए। कमरेड उत्तमको सम्बोधन सुरु भयो। लाल सेनाका महान योद्धाहरू, हाम्रो विजयले अत्तालिएर दुश्मनले झैँ हरकत बढाएको छ, तर हाम्रा लाल सेनाहरूले देखाएको अदम्य साहसले दुश्मनका फोर्टिफिकेसनहरू जर्जर बनेका छन्। काठमाडौँमा बसेको पुरानो सत्ताका दलालहरू कुनामा पसेका छन्। हामी विजयको नजिक पुगेका छौँ। जनता सागर हुन् भने हामी माछा। हामी जस्तै हजारौँका दुःख साझा बनाउनुमा हामी लडेका छौँ। हामी सही ठाउँमा छौँ। हाम्रा कमरेडहरूलाई सम्झाउनुहोस्, अब दुश्मनको अमेरिकी फोर्टिफिकेसनलाई खरानी पारेर हाम्रो विजय उत्सव मनाउनु छ। सम्भवतः माथिको निर्देशनअनुसार हामी भोलि नै दुश्मनको निकै बलियो संरचना कब्जा गर्दै छौँ। जसमा रहेको हतियार हाम्रा लागि विजयको दस्तक हुनेछ। अब बलिदानी दिने बेला आएको छ। लाल सलाम। हाम्रो रगत तातिएर आयो। कमरेडका गगनभेदी आवाज, शब्दरूपी बाण त यति कडा छन्, गोलीको निशाना कस्तो होला? को पहिला मर्ने भन्ने प्रतिस्पर्धा नै हुन्थ्यो। मैले मेरो साल्ट ग्रुप तयारी पारिसकेको थिएँ। म महिला सेनालाई महत्त्व दिन्थेँ, किनभने उनीहरू आँटिसक्यो भने काम फत्ते नै पार्थे। दिनभरि हिँडियो, दुश्मनले थाहा पाइसकेछ। माथि हेलिकप्टर घुमायो। हामी जङ्गलमा भएकाले क्षति त भएन, तर आकाशबाट पानी झरेर सालको पात बजे जस्तै आवाज आइरहेको थियो।
दुश्मनले एचएमजीबाट हानिरहेको थियो। पाँच बजी मङ्गलसेन बटालियन पनि भेट भयो। लडाईँमा अर्को आफ्नो फौज थपिँदा जतिको खुसी सायदै अरूमा होला। लडाईँ जित्नका लागि सही हतियार, उच्च मोरल, कडा तालिम जस्ता धेरै कुराहरूमा भर पर्छ। जित हार भन्ने कुरा कसैको पनि साथमा ल्याएर आएका हुँदैन। पछाडि पानामा सबै खाली थिए, डायरी नयाँ थियो, भर्खरै लेख्न सुरु गरेको जस्तो। यो पढ्दै गर्दा मेरो आँखा टक्क रोकिए, श्वास बढ्यो। रिस त निकै थियो बहिनीदेखि, तर माया लाग्न थाल्यो। आखिर मेरो बहिनी थिए, मेरी प्यारी बहिनी। राम्रोसँग कुरा नबुझ्दै होमी क्रान्तिमा कति शब्द जानेकी हो। साँच्चीकै उनीहरूको स्कुलिङ माने, कति फकाउन र बुझाउन सुझाउन जानेका कला मान्नै पर्छ। त्यसैले भनेका होलान्, कलिला नानी नानी बाबु काँचो माटो हुन्, जति चाह्यो जस्तो चाह्यो त्यस्तै बनाउन सकिन्छ। भाषा पनि कस्तो जादु पनि हुन्छ कि क्या हो। आफ्नै आमा बाबु मार्न सक्ने, दाजुभाइ मार्न सक्ने, साँच्ची नै यसको टाउकेलाई फेला पार्नु भएको भए। हुन त टाउकेको दर्शन पाउन त भगवान् जस्तो मान्दा रहेछन्। हामीलाई भेडा भन्छन्, यिनीहरू पनि त भेडा रहेछन्। कस्ता शब्द कमरेडहरू सबै साहित्यकार। रगत बगाएर अमृत फल्छ, होइन फल्दैन। रगत बगाएर आउनेहरू जाँदा पनि रगत बगेरै जानुपर्छ। जुन घाउ लाग्यो सरगुनलाई, उही घाउ दशरथलाई, आमाले भन्ने शब्द। जसले अरूलाई दुःख दियो त्यस्तै हुन्छ। म जुरुक्क उठे, तुरुन्तै बाहिर गए। ती प्रत्येक लासहरूमा बहिनीको लास खोजेँ। यता छैन, त्यता ब्याग भएकोतिर सक्यो भनेर हेरेको पाँचजनाको लास थियो। हाम्रो टोलीले यो लास उठाउन पाएको पनि रहेनछ। त्यसमा एउटा महिला छापामारको पनि देखेँ। ल, अब मलाई अगाडि बढ्नै मन लागेन। मनमै पुकारे, हे भगवान्, त्यो मेरो बहिनीको लास नहोस्। अब आँट गरेर गएँ, उत्तानो परेको थियो, पल्टाएँ, छातीमै गोली लागेको रहेछ। मेरो बहिनी रहेछन्, तर पनि ती मेरै बहिनी जस्तो लाग्यो। उनको लास मिलाएर मेरो बहिनी रहेनछन् तर पनि ती मेरै बहिनी जस्तो लाग्यो उनको लास मिलाएर राखिदिएँ। चारैतिर दुई पत्ताल खोजेँ। तलबाट गोली टोली लासहरू ल्याउँदै थिए, फेला पारेन। मर्ने महिला छापामारको सबैको लास गिन्ती गरेँ, 53 थिए। त्यसमा फेला पारेन, फेरि मैले मानेन। अलि तलतिर कतै छन् कि, मैले आज काठमाडौँ जाने निर्णय क्यान्सल गरेँ। कतै बहिनीको लास फेला पर्छ कि, अर्को मैले सोच्यो। डायरी अर्कोको ब्यागमा पनि त हुनसक्छ, वा लड्दै गर्दा ब्याग छोडेर पनि भाग्न सक्छन् नि। कि कतै घाइते भएर बोकेर लगे कि, लडाइँ जितेर पनि म हारेर बसेँ। मनको कुनामा कता कता खाली ठाउँ भयो। आँखा अगाडि त्यही झलझली आउन थाली। मेरो काखमा खेले कि मेरी त्यही गुडिया। साँच्ची चलाक, सट्टु र मूर्ख केटी थिए। मलाई त्यो गु खुवाएको भने थाहा थिएन। म त हस्पिटलमा पो थिएँ त, कसरी गु खुवाएछन्? वाक अघि लाग्यो, हैट, कसले खुवायो होला। मैले त त्यो बाटोभरिको फोहोर सम्झेर झन् वाक वाकिर चक्कर लाग्न थाल्यो। एसएलसी दिन चिसा पानी गयौँ। हामी दुवै विद्यार्थी थियौँ। एकजना हाम्रो फुपूको छोरा पर्ने आर्मी थियो। हाम्रो बुबा र उसकी आमा भाइ भाइका छोराछोरी तालिम सकेर भर्खरै आएको थियो। वीरेन्द्र केसी त्यही चिसा पानीको थियो। नातामा भाइ थियो। सिर्जुला र म कक्षा 9 रिलेसनसिपमा थियौँ। एसएलसीपछि बदलिएको जस्तो लाग्यो। उसले भेट्न पनि आनाकानी गरी, पक्कै पनि ऊ बदलिएकी थिए। एक दिन उसैको घरतर्फ जाँदै थिएँ, बाटैमा भेट भयो। उसको कलरामपुर मेरो रामपुर नजिकै थियो, 10 बाटो। तिमी किन हो तर्के जस्तो छौ नि, उसले भने। होइन, अब सधैँ भेटेर मात्र पनि त सम्भव छैन नि, म अलि बिजी छु। मैले धेरै हल्ला सुनेको थिएँ, रिस उठे पनि खासै थप भड्काउन चाहिँ ऊ चिसा पानी गइरहन्थे। सिर्जुला त त्यो वीरेन्द्रसँग खुब भेट गर्छ अरे, उतै चिसा पानी गएर बसे। अब यो त्यसबहादुरलाई के हेर्थ्यो र, राम्रो मात्र भएर पुग्दैन के अरे, वीरेन्द्र आर्मी भएको छ। तर मैले यस्तो कुरा सुने पनि वास्ता गरेन। चिसा पानी तिरैबाट आएको बेला फेला परे। आज मेरो दिमागमा धेरै हिँड्न थालेकी थिए सिर्जुला। बनावटी मुस्कुराई, तर्किन मिल्ने ठाउँ थिएन। बाटैमा जम्का भेट भयो। खासमा मैले ऊ माथिबाट आएको देखेर नै बाटोमा गएको हो। म पनि हल्का एक्टिङमा रहर गर्ने। खासमा सबैजनाले कहीँ न कहीँ कतै न कतै एक्टिङ गरेकै हुन्छन्। चिसा पानी किन गएको, मैले यसको आफ्नो रवाफ जनाउँदै सोधेँ। दिदीलाई भेट्न किन जानु, उसले अलि झर्किँदै भने। मलाई ढिलो भयो, म जान्छु। हुन्छ नि त, परसम्म पुर्याइदिउँ। पर्दैन, आजकल शङ्काले हेर्छन्, फेरि गाली पर्छ। फेरि मतिर हेर्दै भने, खै त साइकल छैन, केमा पुऱ्याइदिन्छौ र। गाउँमा हल्ला चल्न थालिसक्यो।
भन्थे तेजुले सुक्खा माया गर्यो त्यसैले पाउन सकेन गिला लप चाहिँ लाउरेले गर्यो फेरि लाउरेले पो त के छोड्थ्यो।